फिलिपी 3 को 20 अनि 20 पददेखि हामी पढ्दैछौँ। तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् यीशु ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा तुल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर समान तुल्याउनलाई परिवर्तन गर्नुहुनेछ। But our citizenship is in heaven, and from it we await a Savior, the Lord Jesus Christ, who will transform our lowly body to be like His glorious body, by the power that enables Him even to subject all things to Himself. So के भन्दैछ बाइबलले, हाम्रो नागरिकता चाहिँ यो पृथ्वीमा छैन, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनिकन परमेश्वरको वचनले हामीलाई बताइरहेको छ। अनि त्यो नागरिकता चाहिँ हामीले कहिले पायौं त भन्दाखेरि चाहिँ जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं त्यो दिनदेखि हामीले नागरिकता पाएका छौं। पहिलो यूहन्ना यूहन्ना 1 को 12 पदमा यो लेखेको छ। सबैजनाले खोलेर हेरौँ न, यूहन्ना 1 को 12 मा के भनेर लेखेको छ। यूहन्ना 1 को 12 सिटिजनशिप को बारेमा हेर्दैछौँ। सबैले खोलो, जन च्याप्टर 1 verse 12। यूहन्ना 1 को 12 म पनि खोल्छु अनि हामी पढौँ यसलाई। त्यहाँ के भनेर यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। सो प्रभुले जतिले उहाँलाई विश्वास गरे, प्रभुलाई विश्वास गर्ने बित्तिकै प्रभुले सन्तान हुने हक दिनुभयो। सो त्यो सन्तान जब हामी भयौं, फिलिपी 3 को 20 पद अनुसार जो आज हामीले सिक्दैछौँ, हामी स्वर्गको नागरिक भयो। त्यो दिनदेखि चाहिँ वी आर द सिटिजन्स अफ हेभन। सो बाइबलले त्यसरी लेखेको छ, र जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, तर परमेश्वर नै तिनीहरूका बाबु हुन्। सो त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो उद्धार सल्भेसनमा चाहिँ एउटा ठूलो कुरा चाहिँ के हुँदो रहेछ भने चाहिँ ऊ चाहिँ एउटा नेचुरल सीडबाट जन्मेको हुँदैन रहेछ। सो त्यो जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौं त्यो दिन एउटा यस्तो अलौकिक कुरा हाम्रो जीवनमा सुरु हुन्छ। एउटा नेचुरल बर्थको, जस्तो नेचुरली पनि कुनै एउटा मान्छे एउटा देशमा जन्म्यो भने त्यो मान्छे त्यो देशको नागरिक हुन्छ, उसले सिटिजनशिप पाउँछ। जस्तो म इन्डियामा जन्मे, म इन्डियामा मेरो आमा बाउ छ, म इन्डियामा जन्मे, मैले भारतको नागरिकता पाउँछु। त्यो एउटा के भन्नु, ल अफ बर्थ, जन्मिँदाखेरिको एउटा नागरिक हक हो। त्यसले गर्दाखेरि तर त्यसमा पनि अब थुप्रो देशको आफ्नो आफ्नो कानून छ। तरै भए तापनि एउटा देशमा जन्मिएपछि एउटा आमा बाउ, जस्तो मेरो आमा पापा दुवैजना इन्डियाको हुनुहुन्छ नि, म इन्डियामा जन्मेपछि मेरो अटोमेटिकली बाई द भर्च्यू अफ बर्थ म के बनिन्छु, एउटा भारतीय नागरिक बनिन्छु बाई द भर्च्यू अफ बर्थ, जन्मको हिसाबले। त्यस्तै प्रकारले जब तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं, बाइबल वचनले भनेको छ कि हामी परमेश्वरको सन्तान बनिन्छ। तर त्यो सन्तान चाहिँ प्राकृतिक र मानवीय पिताबाट जन्मेको होइन, तर परमेश्वर नै तिनीहरूका बाबु हुन्। सो के हुन्छ, त्यो जसरी प्रभु यीशु ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, त्यस्तै प्रक्रिया हाम्रो प्राणको हिस्सामा पनि हुन थाल्छ। अनि त्यसरी हामीले स्वर्गको नागरिकता पाउँछौँ। भने त्यति मात्र होइन, हामीलाई पवित्र आत्माले छाप लगाइदिनुहुन्छ। इफिसी 1 को 13 पद अनुसार उहाँले हामीलाई छाप लगाइदिनुहुन्छ। जसरी बर्थ सर्टिफिकेट हामीले पाउँछौँ, त्यस्तै प्रकारले हामीले इफिसी 1 को 13 पद अनुसार हामीले छाप पनि पाउँछौँ। सो यो नागरिकताको बारेमा बाइबलले हामीलाई बताइरहेको छ। सो हामी त्यसरी स्वर्गको नागरिक बन्नेको हुन्छौँ। तर त्यो चाहिँ के हो, नागरिकता मैले पाएँ स्वर्गको, तर स्वर्ग राज्यको अधिकार चाहिँ त्यो भन्दा अझै ठूलो कुरा हो। स्वर्गको राज्यको अधिकार, परमेश्वरको राज्यको अधिकार त्यो भन्दा अझै ठूलो कुरा हो। सो हामी के देख्छौँ, नागरिक त भयो, तर नागरिक भएपछि अब हाम्रो नागरिक
नागरिकता प्रति हाम्रो हक पनि छ। नागरिकताको अधिकारमा हामी आउन जरुरी पनि छ। जसरी एउटा बालक जन्मिन्छ, एउटा बालक जन्मेपछि ऊ नागरिक त भइहाल्यो, तर उसको नागरिक हकलाई उसले एउटा सर्टेन एज पुगेपछि मात्रै उसले एक्सर्साइज गर्न सक्छ। सो संसारमा हो भने उसको राइट टु सिटिजनशिपको के हुन्छ? राइट टु भोट हुन्छ। उसले के गर्न सक्छ? उसले भोट हाल्न पाउँछ। त्यो उसको नागरिक हक हो। अनि त्यो नागरिक हकलाई उसले प्रयोग गर्दाखेरि उसले देशमा कुन चाहिँ सरकारलाई चुन्ने त्यो अधिकार पनि उसले पाउँछ। उसको एक-एकवटा कुराको बहुमूल्य हुन्छ र उसले त्यति मात्रै होइन, उसले कानुनी हकहरू पनि पाउँछ। उसलाई कसैले अन्याय गर्दैछ, अत्याचार गर्दैछ भने देशको कानुनले उसलाई के गर्छ? सुरक्षा दिन्छ, प्रोटेक्सन दिन्छ। किनभने त्यो देशको नागरिक हो। सो नागरिकता भन्ने कुरा साधारण कुरा होइन। वास्तवमा नागरिकताले त कतिवटा कुरा दिन्छ मान्छेलाई। देशको हक, कानुनी हक दिन्छ, उसलाई सरकारलाई चुन्ने हक दिन्छ। त्यति मात्र होइन, उसको अरू फन्डामेन्टल राइट्सहरू, उसको आधारभूत अधिकारहरू उसले पाउँछ। जस्तो कि राइट टु एजुकेसन, अनि राइट टु इक्वालिटी, शिक्षाको अधिकार, एकता, मतलब उसलाई इक्वालिटीको, सबैजनासँग समान नागरिक भएर बस्ने हक। यदि कसैले त्यसमा हस्तक्षेप गर्छ भने उसले गएर कोर्टमा च्यालेन्ज गर्नु पाउँछ। त्यो संसारमा पनि त्यस्तै प्रकारले नागरिकता भन्ने कुरा चाहिँ जब एउटा मान्छेले पाउँछ, त्यो नागरिकताभित्र उसले हरेक कुरालाई इन्जोय गर्नुपर्छ। सरकारले दिने सहुलियतहरू, गभर्मेन्टले दिने प्रिभिलेजेसहरू चाहिँ नागरिकले पाउँछ। किनभने देशको एउटा नागरिक हो। अनि बाइबलले हामीलाई भन्दैछ हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। सो भन्नुको मतलब यदि स्वर्गमा हाम्रो नागरिकता छ भन्नुको मतलब स्वर्गमा के यस्तै प्रकारको सहुलियतहरू छ? के स्वर्गमा यस्तै प्रकारको कानुनी हकहरू, अधिकारहरू छ? के स्वर्गमा यस्तै प्रकारको मैले पाउनु पर्ने अधिकारहरू छ? निश्चय नै छ। तर हामीले चाहिँ त्यो नागरिकतालाई अवहेलना नबुझेको कारणले गर्दाखेरि हामी त्यसलाई प्रयोगमा ल्याउँदैनौँ, हामी विश्वास नै गर्न सक्दैनौँ। अनि हामी कस्तो खालके प्रकारले बाँचिरहेको छौँ भने चाहिँ हामी संसार नै हाम्रो घर हो भनेर हामी बाँचिरहेको हुन्छौँ। तर वास्तवमा हामी पृथ्वीमा छौँ अनि हामी पृथ्वीमा बसिन्जेल छौँ, एउटा देशको बासिन्दा अनि नागरिक हौँ। तर त्योभन्दा ठुलो चाहिँ, त्योभन्दा माथि चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ। अनि त्यो स्वर्गको नागरिक हकलाई यदि हामीले बुझ्यौँ भने त्यो हकलाई हामीले पृथ्वीमा हामीले जिउन सक्छौँ। अन्त प्रभुले हामीलाई के सिकाउनु भयो? तपाईँको राज्य आओस्, लेट योर किङडम कम। तपाईँको राज्य यस पृथ्वीमा आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो त्यो इच्छा चाहिँ हामी कोही बेला कस्तो लाग्छ भन्दाखेरि चाहिँ परमेश्वर तपाईँको इच्छा पुरा होस् भन्दाखेरि चाहिँ परमेश्वर अलग्गै अनि म अलग्गै, अब परमेश्वरको इच्छा कस्तो छ होला, परमेश्वरको इच्छा कस्तो छ भन्ने हामीलाई धेरैपल्ट कस्तो हुन्छ, त्यो इच्छालाई लिकन हामी स्योर नै हुँदैन, हामी निश्चित नै हुँदैन। तर परमेश्वरले हाम्रो लागि राख्नु भएको इच्छा यति साह्रो असल छ, यति साह्रो ठुलो छ। अनि त्यो इच्छालाई चाहिँ परमेश्वर पिताले अलरेडी तय गर्नु भएको छ। अनि त्यो इच्छा चाहिँ के हो त? त्यो इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर पिताले जसरी यीशु ख्रीष्ट पहिलौटे फल बनिनु भयो, हामी चाहिँ त्यो पहिलौटे फलको किसिम बन्योस् भनेकन परमेश्वरको इच्छा। द्याट इज द ग्रेटेस्ट विल जो बाइबलमा लेखेको छ। म किन चाहिँ बन्ने, म किन पृथ्वीमा जन्मे, म पृथ्वीमा जन्मिँदै नजन्मेको भए समस्या हुने थिएन भन्ने धेरै मानिसहरूको प्रश्न छ। तर यदि हामी यो पृथ्वीमा नजन्मेको हो, यदि हामी पृथ्वीको यो सबै कुराहरूबाट हामी नजानु हो भने चाहिँ हामीले त्यो फर्स्ट फ्रुटमा पार्टिसिपेट गर्न पाउँदैनौँ, सक्दैन। स्वर्गदूतले पाउँदैन, एन्जल्सहरूले त्यो फर्स्ट फ्रुटमा पार्टिसिपेट गर्न पाउँदैन। सो त्यो पार्टिसिपेट गर्ने कोसिस शैतानले गरेको छ, लुसिफरले। तर त्यसलाई के गरिदिनु भयो? परमेश्वरले खसालिदिनु भयो, पाउँदैन त्यसले त्यो पार्टिसिपेट गर्ने अधिकार। सो यो म पृथ्वीमा चाहिँ किन आए, म चाहिँ किन जन्मिनु पर्यो नि, म नजन्मेको भए पनि हुन्थ्यो, हाई धिक्कार म जन्मेको भन्छ नि मान्छेले।
हो त्यो कुरा भन्दाखेरि प्रभुले अयुबसँग पनि के गर्नु भएको छ, रिसाउनु भएको छ। अयुबलाई के भन्यो हो यो व्यर्थको कुरा गरेर मेरो कुराहरूलाई धमिलाउने, मेरो योजनाहरूलाई धमिलाउने छ। जब एउटा मान्छेले व्यर्थको कुराहरू बोल्न थाल्छ, परमेश्वरको योजनालाई चाहिँ उसले धमिल्याउँछ। आज एउटा कुरालाई फेरि तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, कति 100 खेप भनिसकेँ होला सायद मैले है, तर भए पनि म एकपल्ट रिमाइन्ड गराउन चाहन्छु म आफैलाई अनि तपाईँहरू सबैलाई। हामी कोही कोही बेला हाम्रो पर्पसलाई बिर्सिन्छौँ, म किन सृष्टि भएको हो भन्ने कुरालाई। त्यसको एक लाइनको एन्सर चाहिँ याकुबको किताब 1 अध्यायको 17 अनि 18 पदमा दिएको छ कि हामीलाई चाहिँ ज्योतिको पिता परमेश्वरले फादर अफ लाइटले बोलाउनु भएको। अनि उहाँको अभिप्राय चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई यीशु ख्रीष्ट जस्तै हामीलाई पहिलो फल फर्स्ट फ्रुट को काइन्ड अफ द फर्स्ट फ्रुट उहाँले बनाउन चाहनुहुन्छ। द्याट इज द विल अफ द फादर। अनि त्यो कुरा पूरा हुनको लागि हामीले यीशु ख्रीष्ट जस्तै नै हामी त्यो सबै कुरामा पार्टिसिपेट गरेको हुनपर्छ। अनि त्यो चाहिँ परमेश्वरको महानता हो, किनभने जब त्यो मान्छे फर्स्ट फ्रुट हुन्छ, त्यो मान्छे के हुन्छ, उसले चाहिँ त्यो सबै ग्लोरीलाई सेयर गर्छ, त्यो सबै महिमालाई उसले के गर्छ, यीशु ख्रीष्टको सबै महिमालाई चाहिँ उसले के गर्छ, त्यसको साझे हकवाला हुन्छ, जोइन्ट एयर विथ जिजस क्राइस्ट। बाइबलमा भन्दैछ कि सबै कुरा चाहिँ परमेश्वरले चाहे दृश्य चाहे अदृश्य यीशु ख्रीष्टको चरण मुनि राखिदिनु भएको छ। त्यसको चाहिँ हामी के हुन्छौँ, साझे हकवाला हुन्छौँ। सो सिटिजनसिपको कुरा गर्दैछ है। मैले अघि तपाईँलाई फर्स्टको पोइन्टमा आउन चाहन्छु। हामी जब सिटिजनसिप भन्छौँ, अथवा त्यो सिटिजनसिप होइन, जब हामी परमेश्वरको इच्छा भन्छौँ, हामीलाई यस्तो लाग्छ धेरैपल्ट परमेश्वरको इच्छा चाहिँ मेरो इच्छाको विपरीत छ भनेकन होइन। परमेश्वरको इच्छा चाहिँ कहिले पनि मेरो इच्छाको विपरीत छैन, तर परमेश्वरको इच्छा चाहिँ मेरो लागि ठुलो छ, ग्लोरियस छ, महिमित छ। अनि त्यो चाहिँ अगाडिबाटै तय भइसकेको छ। त्यो चाहिँ अन द जर्नी, अब ओके यसो भनेर बिचमा परमेश्वरले योजना बनाउनु भएको होइन। अलरेडी इट इज अ फुल प्रुफ प्लान सबैजनाको लागि। तपाईँलाई लाग्छ होला मेरो भविष्य के छ, मेरो भोलिको दिन के छ, तपाईँले देख्न सक्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन, तर परमेश्वर पिताकोमा चाहिँ इट इज अ फुल प्रुफ प्लान। परमेश्वरले अगाडिबाटै त्यो योजनाले के गर्नु भएको छ, तय गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पौलले हिजोको वचनमा हामीले हेर्दै थियौँ, पौलले भन्दैछ कतिजना मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ उसले क्रुसको शत्रु बनिन्छ। अनि क्रुसको शत्रु बनिँदाखेरि तिनीहरूको अन्त चाहिँ विनाश हुन्छ है। उनीहरूको पेट चाहिँ ईश्वर हुन्छ, अनि तिनीहरूको लाजमा चाहिँ तिनीहरूको महिमा छ, अनि उनीहरूको विचार चाहिँ भौतिक कुराहरूमा मात्रै छ, अर्थली थिङ्सहरूमा मात्रै छ। तर वास्तवमा हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनेर भन्दैछ। सो हामी पनि यदि यो कुराहरूमा पृथ्वीकै नागरिक मात्रै हुने हामी कोसिस गर्छौँ भने चाहिँ हामीले स्वर्गको नागरिकतालाई हामीले गुमाउँछौँ। कुनै पनि मान्छेले डुअल सिटिजनसिप पाउन सक्दैन। सुन्नुहोस् है, तपाईँ 2वटा देशको नागरिक बन्न सक्नुहुन्न। तपाईँको स्कुलमा तपाईँले पढ्नु भएको भने डुअल सिटिजनसिप हुँदैन। डुअल सिटिजनसिप छ भने चाहिँ तपाईँको के हुन्छ, एउटालाई तपाईँले के गर्नुपर्छ, क्यान्सल गर्नुपर्छ। जस्तो कि उदाहरणको लागि तपाईँ नेपालमा बस्नुहुन्छ, तर तपाईँको विवाह भएर तपाईँ इन्डियामा आउनुभयो। अब मेरो नेपालको पनि नागरिकता, इन्डियाको पनि नागरिकता हुन्छ, हुँदैन। कतिजनाले त्यस्तो 2टा नागरिकता लिएर बस्छ, तर त्यो गैर कानुनी हो। द्याट इज अगेन्स्ट द ल। त्यो त परमेश्वरको इच्छाको विरुद्धमा हो। एकदमै इट्स अ क्राइम। सरकारले थाहा पाने पनि त्यो क्राइम हो, किनभने 2टा नागरिकता हुँदैन। 2टा नागरिकता हुँदैन, एउटा नागरिकता मात्रै हुन्छ। त्यस्तै प्रकारले नि इटर्निटीमा पनि 2टा नागरिकता हुँदैन। कि चाहिँ तपाईँकोमा स्वर्गको नागरिकता हुन्छ, कि चाहिँ तपाईँकोमा पृथ्वीको नागरिकता हुन्छ। द्याट इज यर चोइस। त्यो हाम्रो चुनाव हो। तर त्यसको मतलब आज अब हामी इन्डियामा छौँ, मेरो नागरिकतालाई लु सरकारलाई गएर मलाई चाहिँदैन, मेरो 2टा नागरिकता त नहुने रहेछ भनेको होइन। जबसम्म हामी यो बाहिर डेरामा छौँ, हाम्रो छ नि त्यो नागरिकता, तर हाम्रो हृदयभित्रको, हाम्रो प्राणभित्रको नागरिकतामा चाहिँ हामी
त्यो शरीरको नागरिकतालाई हामी राख्दैन, हामी अनन्त नागरिकतालाई राख्छौँ। यो जुन चाहिँ 4वटा तहलाई हामीले लेभललाइज गर्यौँ, इट इज द लेभल अफ सोल, त्यो चाहिँ प्राणको लेभल हो। शरीरमा बाँचिन्जेलसम्म छ नि हामी पृथ्वीमै छौँ, हामी नागरिक भएर बस्छौँ, देशको सही नागरिक भएर हामी प्रभुको वचनले हामीलाई सिकाएको छ। पहिलो तिमोथी 2:2 तिमीहरूले उच्च अख्तियारवालाहरूलाई के गर, प्रार्थना गर, तिमीहरूको देशको राजाहरूको लागि भलाइ, देशको भलाइ खोज भनेको छ। देशमा बसेर देशको भलाइ खोज भनेको छ। हामीले भलाइ खोज्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि हामीले परमेश्वरको राज्यलाई यो पृथ्वीमा ल्याउनको लागि दिन प्रतिदिन हामीले प्रार्थना गर्नुपर्छ। किनभने जब परमेश्वरको राज्य यो पृथ्वीमा आउँछ तब के हुन्छ, तब यो पृथ्वीको राज्य पनि के बनिन्छ, परमेश्वरको राज्य बनिन्छ। प्रकाशको किताबमा त्यसै लेखेको छ है, द किङडम अफ दिस अर्थ, किङडम अफ दिस वर्ल्ड हेज बिकम द किङडम अफ द लर्ड भनेको छ। यो पृथ्वीको राज्य चाहिँ परमेश्वरको राज्य भएको छ भनेर लेखेको छ। सो त्यो कुरालाई हामीले याद राख्नुपर्छ। त्यो चाहिँ हुन्छ, त्यो आउनेवाला दिनमा हुन्छ, त्यसको हामी नजिक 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 जान्दैछौँ, त्यो ठाउँको हामी एकदमै नजिक जान्दैछौँ। सो सिटिजनसिपको कुरालाई हामीले फर्स्टमा हेऱ्यौँ है। सिटिजनसिप चाहिँ, हाम्रो सिटिजनसिप चाहिँ हेभनमा छ, स्वर्गमा छ, फर्स्ट कुरा हामीले बुझेको। अनि त्यहाँबाट चाहिँ हामी कसलाई पर्खिँदैछौँ भन्दाखेरि फ्रम इट वी अवेट आवर सेभियर, त्यहाँबाट चाहिँ हामीले हाम्रो मुक्तिदातालाई पर्खिँदैछौँ, हाम्रो मुक्तिदातालाई पर्खिँदैछ। जसरी प्रभु ख्रीष्ट स्वर्गारोहण हुनुभयो त्यसरी नै उहाँ आउनुहुन्छ भनेर प्रेरित 1:11 लेखेको छ। प्रेरित 1:11 हामी त्यसलाई पनि पढौँ। तपाईँले सबैले खोल्नुहोस् ल, यो खोल्नुहोस्, यो पढ्न जरुरी छ। यो वचनहरूको होइन भने हामी व्यर्थमा कोट गरिरहेको हुन्छौँ हो कि होइन, अन्दाज मात्रै लगाइरहेको हुन्छौँ। हामीले हेर्नुपर्छ वचनमा कहाँ लेखेको छ। जसले प्रेरित 1:11, प्रेरित बुक अफ एक्ट च्याप्टर 1:11 11 पढ्छु, तर पढ्नु खोजेको चाहिँ 11 हो, तर 10 पददेखि नै 9 पददेखि नै पढ्छु। अनि जब उहाँले यी कुरा भन्नुभयो तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो, औ बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकेर लग्यो। जब तिनीहरूले उहाँ जान्दै गर्नुभएको एक ढिट लाएर स्वर्गतिर हेरिरहेका थिए, तब हेर सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूको नजिक खडा भए, जसले यसो पनि भने, एक गालिलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही यीशु जो तिमीहरू सँगबाट स्वर्गारोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनु हुनेछ। एकदमै सफासँगले लेखेको छ। जसरी प्रभु जानुभयो त्यसरी नै एक दिन फेरि आउनुहुन्छ। सो के भन्दैछ यहाँ फिलिपी 3:20 के भन्दैछ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, जहाँबाट चाहिँ हामी हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टलाई के गर्दैछौँ, पर्खिरहेका छौँ। वी आर वेटिङ, वी आर अवेटिङ, त्यो पर्खाइमा छौँ, त्यो पर्खाइभित्र हामी छौँ, पर्खाइभित्र छौँ है। अनि हामीले पर्खिँदै गरेको कुरा नै त्यही हो, त्यही कुरालाई हामीले पर्खिरहेका छौँ। बाइबलले भन्दैछ पहिलो कोरिन्थी 1:7 पहिलो कोरिन्थी 1:7 पनि हामी पढौँ। उहाँलाई हामी पर्खिँदै गर्दाखेरि के हुँदो रहेछ त, वाट ह्यापन्स? उहाँलाई पर्खिँदै गर्दाखेरि पहिलो कोरिन्थी 1:7 हाम्रो जीवनमा पूरा हुन्छ। यसो भनेर लेखेको छ, यहाँसम्म कि हाम्रा प्रभु यीशु ख्रीष्टको प्रकाश पर्खिरहँदा तिमीहरूलाई कुनै वरदानको अभाव छैन। सो जब हामी पर्खिन्छौँ उहाँलाई है, so that you are not lacking any gift as you wait for the revealing of our Lord Jesus Christ. So यहाँ भन्दैछ हामी यीशु ख्रीष्टलाई पर्खिँदै गर्दाखेरि हाम्रो जीवनमा त्यो पर्खनको निम्ति त्यो सबै गिफ्टिङ्सहरू प्रभुले हाम्रो जीवनमा दिनुहुन्छ। त्यो हाम्रो जीवनमा भएको वरदानहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टलाई पर्खिने एउटा वरदान पनि हो, वरदान हो। त्यो वरदानमा चाहिँ थुप्रो कुराहरू हाम्रो जीवनमा रिभिल हुन्छ। अनि त्यहाँदेखि 8 लेखेको छ तल, उहाँले तिमीहरूलाई हाम्रो प्रभु यीशु ख्रीष्टको दिनमा निष्कलङ्क हुनलाई अन्तसम्म दृढ गरिराख्नुहुनेछ। सो जब हामी यो कुरालाई बुझ्छौँ, फर्स्ट थिङ हामीले यो कुरालाई बुझ्न आवश्यक छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो
नागरिकता स्वर्गमा छ। हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि त्यो स्वर्गबाट चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई के गर्दैछौँ? पर्खेको छौँ। किनभने जसरी उहाँ जानुभयो एक दिन उहाँ त्यसरी नै आउनुहुन्छ। त्यसरी नै आउनुहुन्छ। कतिवटा आज कल्ट टिचिङहरू आएको छ, कतिवटा झुटा शिक्षाहरू आइसकेका छन् जसले चाहिँ के भन्छन् प्रभु येशू ख्रीष्ट अलरेडी आइसक्नुभयो। त्यो चाहिँ कल्ट टिचिङ हो। प्रभु येशू ख्रीष्ट जसरी जानुभयो नि त्यसरी नै उहाँ आउनुहुन्छ। उहाँलाई आउँदै गर्दाखेरि जसरी गालिलको मानिसहरूले जान्दै गरेको देखि येशू ख्रीष्टलाई आउँदै गरेको पनि मानिसले फेरि देख्छ। सो त्यसले गर्दाखेरि उहाँ आइसक्नुभयो। अब प्रभु येशू ख्रीष्ट आइसक्नुभयो। उहाँ एउटा स्त्री बनेर आउनु भएको छ। अब नयाँ रेभुलेसन लिएर आउनु भएको छ। एउटा नयाँ ठाउँ लिएर आउनु भएको छ। त्यो सबै द्याट्स अ कल्ट टिचिङ। त्यो झुटा शिक्षा हो। त्यो जत्तिकै बाइबलको वचन कोट गरेर देखायो भने पनि तपाईँले याद राख्नुहोस्, यदि कसैले तपाईँलाई त्यस्तो टिचिङ ल्याउँदैछ भने त्यो चाहिँ कल्ट टिचिङ हो। अर्को कल्ट टिचिङ चाहिँ के छ भने परमेश्वरको राज्य आइसकेको छ पृथ्वीमा। त्यसले गर्दाखेरि अब अलरेडी हामी अहिले जिउँदै गरेको राज्य चाहिँ यस पृथ्वीको राज्य चाहिँ परमेश्वरको राज्य हो भनेर त्यो पनि कल्ट टिचिङ दिन्छ। त्यो पनि कल्टको टिचिङ हो। याद राख्नुपर्छ, हामी परमेश्वरको राज्य हामी भित्र छ। अफकोर्स हामी भित्र छ, तर त्यो चाहिँ देखिने गरी एक दिन हामी जसरी बाइबलमा लेखेको छ प्रकाशको किताबमा यो संसारको राज्य चाहिँ परमेश्वरको राज्य बनिएको छ भन्ने कुरालाई भनेको छ। त्यही कुरालाई हामी अनुभव गर्छौँ। त्यो कुरालाई हामी जिउँछौँ। त्यो समयभित्र हामी बाँचिरहेको छौँ। त्यो समयभित्र बाँचिरहेको छौँ। वी आर अवेटिङ। हामी पर्खिरहेको छौँ भन्ने चाहिँ यहाँ प्रभु येशू ख्रीष्टको आगमनलाई हामी पर्खिरहेको छौँ। तर कतिवटा यस्तो शिक्षाहरू आएको छ र उनीहरूले आफ्नै बाइबलहरू लेखेर आफ्नै कुराहरू निकालिकन उनीहरूले आजको दिनमा प्रचार गरिरहेको छ, जो एकदमै प्रसिद्ध पनि भइरहेको छ, जसलाई मान्छेले सजिलोसँगले पछ्याइरहेको छ। अनि अब हामी अलरेडी आइसकेको छ। त्यसले गर्दा हामीले यसरी जीवन जिउनुपर्छ भनेर परमेश्वरको वचनदेखि एक्स्ट्रा बिब्लिकल कुराहरू, बाइबलदेखि बाहिरको कुराहरूलाई मान्छेले बनाइकन प्रयोगमा ल्याइरहेको छ। सो हामीले यो कुरालाई यदि वचन पढेको छैन भने हामी त्यस्तो कुराहरूलाई पत्याउँछौँ। अनि त्यस्तो कुराहरूको र्युमरभित्र हामी पस्छौँ है। हामी त्यसभित्र पस्नु हुँदैन। प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो वरदान दिनुभएको छ। उहाँलाई पर्खिँदै गर्दाखेरि कि हाम्रो जीवनमा कुनै पनि वरदानको अभाव छैन र उहाँले के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ उहाँले हामीलाई येशू ख्रीष्टको दिनमा निष्कलङ्क हुनलाई अनन्तसम्म दृढ गरिराख्नुहुन्छ। सो त्यो वरदान हाम्रो जीवनमा जुन वरदान छ, आज जुन गिफ्टिङ्सहरू छ हाम्रो जीवनमा, त्यो गिफ्टिङको पर्पज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो वरदानले चाहिँ हामी निष्कलङ्क रहनुपर्ने रहेछ। त्यो वरदान चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको वरदान चाहिँ के रहेछ? त्यसले चाहिँ इट हेज टु लिड अस टु होलिनेस, पवित्रतामा हामीलाई बढाउनु पर्छ। तर हामीले बुझेनौँ भने त्यो वरदानलाई हामी व्यर्थको कुरामा खर्च गर्छौँ। अनि के हुन्छ त उहाँको आगमनमा? उहाँको आगमनमा के हुन्छ? नम्बर 1, उहाँले हाम्रो लोली बडीलाई ट्रान्सफर्म गर्नुहुन्छ। अब प्रभु येशू ख्रीष्टको आगमनलाई लिकन हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई लिकन हामी एउटा कुरा यो भेटाउँछौँ कि प्रभु एउटा चोर जस्तै गरी आउँछु भन्नुभएको छ थिस्सलुनीको किताबमा, लुकाको किताबमा, मत्तीको किताबमा कम लाइक अ थिफ भन्नुभएको छ। फेरि अर्को चाहिँ के भन्नुभएको छ? उहाँ आफ्नो स्वर्गदूतहरूको साथमा आउनुहुन्छ। सो त्यो चोर जस्तै गरी आउनेलाई चाहिँ हामी फर्स्ट रेजरेक्सन, पहिलो पुनरुत्थान भनेकन हामी बुझ्छौँ। त्यो पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्यको हो भनेको छ, धन्यको हो भन्छ। अनि अर्को चाहिँ उहाँ खुल्लम खुल्ला देखिने गरी प्रत्यक्ष गरी आउनुहुन्छ, प्रत्यक्ष गरी आउनुहुन्छ। त्यो चाहिँ द्याट इज द सेकेन्ड कमिङ। त्यो चाहिँ उहाँको दोस्रो आगमन हो। सो त्यो ऱ्याप्चर जुन चाहिँ फर्स्ट रेजरेक्सन छ, फर्स्ट रेजरेक्सनमा चाहिँ तिनीहरूले भाग पाउँछ। तिनीहरूले भाग पाउँछ जसले चाहिँ के गरेको छ? त्यो फर्स्ट फ्रुट हुनको लागि उनीहरू पर्खेका छन्, उत्तम पुनरुत्थानलाई पर्खेका छन्। अनि त्यति बेला चाहिँ इभन त्यो अगाडि गएका सन्तहरू जोहरू मरेका छन् तिनीहरू पनि के हुन्छ? जिउँदो हुन्छ भनेर प्रकाशको किताब 20 अध्यायमा त्यो पनि अलिकति पढिहाल्छु ल यो, किनभने यो ऱ्याप्चरलाई लिकन कतिजना मान्छेको थुप्रो किसिमको टिचिङ छ। यो टिचिङलाई चाहिँ अब मान्छेको टिचिङले होइन, परमेश्वरको वचनले भनेको कुरा चाहिँ हाम्रो जीवनमा पुष्टि भएको हुनुपर्छ। यसो भनेर लेखेको छ
20 अध्यायको 4 पददेखि अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखेँ र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो। यीशुको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यस जानवरलाई त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसका निशाना निधारमा र हातमा नलिनेहरूको आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि बाँचे र ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। 5 पदमा भनेको छ 20 को 5 पदमा बाँकी मरेकाहरू चाहिँ 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्। पहिलो पुनरुत्थान यही नै हो। सो त्यो मिलेनियल किङडम भित्र त्यो 1000 वर्षको राज्यभित्र पस्नको निम्ति चाहिँ को मान्छेहरू पसेको रहेछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको साक्षीको निम्ति परमेश्वरको वचनको निम्ति शिर काटिएकोहरू र त्यस जानवरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूको जोहरू मारिए तिनीहरू चाहिँ फेरि बाँचे भनेको छ। यीशु ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरेछौ। अगाडि पनि हामीले हिब्रूको किताब 11 अध्यायको 35 पदमा हेर्यो भने त्यो मान्छेहरूले उत्तम पुनरुत्थानलाई पर्खेको थिए। ती व्यक्तिहरू पनि त्यति बेला आउँछ, त्यो सेन्ट्सहरू पनि आउँछ। तर अरूहरू जो मान्छेहरू मरेको छ यो सबै घटनाहरू घट्नुभन्दा अगाडि उनीहरू त्यो 1000 वर्ष नबितिन्जेलसम्म उनीहरू बिउतेन भनेको छ, उनीहरू जिउँदो भएन। सो यो ऱ्याप्चरलाई लिकन पनि कतिजनाकोमा प्रश्न छ। आज पनि मलाई एकजनाले प्रश्न सोध्नु भएछ, ऱ्याप्चरमा चाहिँ विश्वास गर्ने सबै उठाइन्छ अनि खाली विश्वास नगर्नेहरू मात्रै छोडिन्छ? होइन, त्यो द्याट इज ऱ्याप्चर इज द फर्स्ट रेजरेक्सन, पहिलो पुनरुत्थान हो। त्यसमा चाहिँ पहिलोटै फलहरू उठाइन्छ, फर्स्ट फ्रुटहरू उठाइन्छ, पहिलोटै फल उठाइन्छ अनि अरूहरू छोडिन्छ, चाहे त्यो विश्वासी होस् चाहे विश्वास नगर्ने व्यक्तिहरू होस्। अनि हामीले बाइबलमा हेर्छौँ कि त्यहाँ लडाईँ छ, युद्ध छ। दानियलको किताब 11 अध्यायमा आफ्नो परमेश्वरप्रति भक्त हुनेहरूले के गर्छ? भक्त हुनेहरू चाहिँ उनीहरूले त्यो शैतानसँग लडाईँ गर्छ भन्ने कुरालाई बताएको छ। यसको बारेमा अलरेडी हामीले सिकाइसकेको छौँ यो कुरालाई। अनि त्यो तपाईँले कसैले बुझ्नु भएको छैन र तपाईँले सुन्न चाहनुहुन्छ भने त्यो मेसेज हामी तपाईँलाई फरवर्ड गरिदिन्छौँ फर्स्ट रेजरेक्सनको बारेमा। अनि यहाँ हामी के देख्दैछौँ भने यो जुन चाहिँ उहाँ आउनुहुन्छ अनि उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले हाम्रो लोली बडीलाई चाहिँ ग्लोरियस बडीमा परिवर्तन गर्नुहुन्छ भनेर लेखेको छ। सो त्यो प्रभु यीशु ख्रीष्टको आगमनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले हाम्रो लोली बडी, सो ऱ्याप्चरमा पनि त्यो घटना हुन्छ। लोली बडी अथवा यो मरणशील शरीरलाई चाहिँ अमरत्वमा उहाँले परिवर्तन गर्नुहुन्छ। अहिले चाहिँ हामी लोली बडीमा छौँ। अहिले हामी जुन शरीरमा छौँ त्यो शरीरलाई चाहिँ लोली बडी भन्छ। यहाँ नेपालीमा के भनेको रहेछ त्यो शब्दलाई पनि हेरौँ। नेपालीमा चाहिँ 3:21 हेरौँ त के लेखेको रहेछ। फिलिपी 3:21 पदमा यसो भनेर लेखेको थियो, जसले आफ्नो काम अनुसार सबै कुरा अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीर भनेको रहेछ, लोली बडी भनेको छ। अब यसको बारेमा हामीले यसलाई हामीले बुझ्न जरुरी छ। सो यसलाई अलिकति म एक्सप्लेन गर्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस् है यो एक्सप्लेनेसनलाई। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आदमलाई, बाइबलले भन्दैछ स्वर्गदूत भन्दाखेरि अलिकति कम सृष्टि गर्नुभएको छ भनेर हिब्रूको किताब। सो यसलाई यो भनेको कुरालाई चाहिँ म तपाईँलाई रेफरेन्स नै दिन चाहन्छु, किनभने होइन भने चाहिँ अन्दाज मात्रै हुन्छ। हिब्रूको किताब 2 अध्यायको 6 अनि 7। तर कसैले यसो भनेर साक्षी दिएका छन्, मानिस को हो र तपाईँले त्यसको सम्झना राख्नुहुन्छ, अथवा मानिसको सन्तान तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। यो वचन चाहिँ नि भजन सङ्ग्रह 8:4 देखि लिएर 10 पदमा पनि लेखेको छ। तपाईँले त्यसलाई स्वर्गदूतहरू भन्दा केही कम तुल्याउनु भयो, तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र आफ्नो बाहुलीका कामहरूमाथि त्यसलाई खटाउनु भयो। अब हेर्नुहोस् यहाँ के भन्दैछ, मानिसलाई चाहिँ परमेश्वरले स्वर्गदूत भन्दाखेरि कम्ती बनाउनु भएको छ। स्वर्गदूतले चाहिँ किन स्वर्गको एक्सेस पाउँछ भन्दाखेरि उनीहरू चाहिँ केमा उनीहरू चाहिँ कस्तो शरीरमा छ? उनीहरू चाहिँ ग्लोरियस बडीमा छ। तर मानिसलाई चाहिँ परमेश्वरले स्वर्गदूत भन्दाखेरि अलिकति कम्ती तहमा बनाउनु भएको, कम्ती लेभलमा। तर
तर के भनेको छ भन्दाखेरि चाहिँ तपाईले त्यसलाई स्वर्गदूतहरू भन्दा केही कम तुल्याउनु भयो, तपाईले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तर कुरा चाहिँ के छ भन्दाखेरि महिमा र आदरको मुकुट चाहिँ कसले पाएको छ? मानिसले पाएको छ, मानिसले। सो मानिसलाई किन मानिस डिसिभ्ड हुन सक्यो भन्दाखेरि उसको जुन चाहिँ लोली बडीमा थियो, उसलाई माटोबाट बनाइएको थियो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो लोली बडीमा मान्छे बन्नेको कारणले गर्दाखेरि उसले के गर्यो, हीन अवस्थाको शरीरमा बन्ने कारणले गर्दाखेरि ऊ पापमा लड्यो पनि, गिर्यो पनि। तर त्यो कुरालाई प्रभु यीशु ख्रीष्टले फेरि उकास्नको निम्ति उहाँले के गर्नुभयो, उहाँ पनि त्यही शरीरमा आउनुभयो भनेर लेखेको छ। उहाँ पनि इभन प्रभु यीशु ख्रीष्ट पनि के उहाँले पनि हामीलाई प्रेम गर्नुभएको प्रमाण चाहिँ यति साह्रो अचम्मको थियो। उहाँले पनि त्यो हीन अवस्थाको शरीरलाई धारण गर्नुभयो। त्यो हीन अवस्थाको शरीर भनेको चाहिँ पापमय शरीरलाई होइन, तर यो हाम्रो बडी, यो शरीर जो चाहिँ टेम्पोरेरी एउटा ढाँचा मात्रै हो, त्यो ढाँचालाई प्रभुले के गर्नुभयो, ग्रहण गर्नुभयो भनेर हिब्रूको किताब 2 अध्यायको 14 पदमा लेखेको छ। छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पालन गर्नको निम्ति यिनको सहभागी हुनुभयो। केसको सहभागी हुनुभयो? केसको? उहाँले त्यो लोली बडीको, हीन अवस्थाको शरीरको उहाँ सहभागी हुनुभयो। अनि उहाँले मृत्युलाई चाहिँ केसमा हराउनु भएको? शरीरमा हराउनु भएको। मृत्युलाई चाहिँ अनि शरीरमा हराउनु भएको। 15 पदमा लेखेको छ, अब मृत्युको डरले जीवनभर दासत्वमा फँसेकाहरूलाई सबैलाई छुट्याउनलाई पनि हो। सो सबै मानिसहरू चाहिँ मृत्युको डरको दासत्वमा थियो। सो यो लोली बडीको एउटा कमजोरी चाहिँ के छ? कमजोरी त होइन, किन लोली भन्यो भन्दाखेरि चाहिँ किनभने यो चाहिँ मृत्युको डरले यो बडी चाहिँ दासत्वमा आउन सक्ने खालके, कुनै कुराको दासत्वमा आउन सक्ने खालके शरीर हो। सो यो त्यसले गर्दाखेरि पावलले के भनेको छ, म चाहिँ मेरो शरीरलाई कुट्छु अनि केमा ल्याउँछु? अधीनतामा ल्याउँछु। एउटा स्लेभरी भनेको थियो, अधीनतामा ल्याउँछु, किनभने अरूहरूलाई प्रचार गरेको कुरामा म आफै दोषी नठहर्यो भनेकन। सो प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, उहाँले त्यो शरीरलाई धारण गर्नुभयो, आउनुभयो हाम्रो लागि, मर्नुभयो। परमेश्वरको प्रेम यति साह्रो अचम्मको प्रेम है, उहाँले त्यो धारण गर्नुभयो। मृत्युको शक्तिलाई उहाँले मृत्युद्वारा नै हराउनु भयो। अब जब परमेश्वरले मानिसलाई बनाउनु भयो, स्वर्गदूत भन्दाखेरि चाहिँ अलिकति कम्तीमा बनाउनु भएको रहेछ। त्यसको प्रमाण चाहिँ हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ इजिकेलको किताब 28 अध्यायको 12 र 13मा भेटाउँछौँ। 12 र 13मा भेटाउँछौँ। इजिकेलको किताब 28 को 12 र 13मा हामीले गएर हेर्यो भने त्यहाँ लुसिफरलाई सृष्टि गरेको घटना छ। लुसिफरलाई सृष्टि गरेको घटनामा के भनेको छ भन्दाखेरि चाहिँ म पढिदिनु पर्यो, तपाईँले हेर्नुहोस् मसँग। इजिकेल च्याप्टर 28 वर्स 12 and 13 हामीले हेर्यो भने त्यहाँ भनेको छ, हे मानिस, टायरको राजाको निम्ति विलाप गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तँ त सिद्धताको चिन्ह थिस्। सो लुसिफरको बारेमा के भन्दैछ? लुसिफर चाहिँ सिद्धताको, इट वाज द सिग्नेट अफ पर्फेक्सन, सिद्धताको चिन्ह थियो। किन भन्दाखेरि चाहिँ किनभने नम्बर 1 त्यो के थियो? सर्वाङ्ग सुन्दर, एकदमै पर्फेक्ट, एकदमै ब्युटीको पर्फेक्सनको ब्युटी अफ पर्फेक्सनमा थियो। नम्बर 2 बुद्धिले पूर्ण थियो, फुल अफ विजडम भन्दैछ। यति साह्रो बुद्धिले पूर्ण थियो, त्यसको गुण हेर्नुहोस् है, सिद्धता थियो। नम्बर 2 बुद्धिले पूर्ण थियो। अनि तेस्रो के भनेछ? सुनमा जडिएको र बुट्टा काटेको हरेक बहुमूल्य रत्न। अनि त्यसको बादमा 9 वटा रत्नको कुरा गरेको छ, लाल, पुष्पराज, हिरा, फिरोजा, सुलेमानी, यसब, नीलम, मर्तक र पन्नाले त आभूषित थियो। अब के भन्दैछ? त्यसको बडी चाहिँ मान्छेको जस्तो थिएन, तर त्यो चाहिँ के थियो? ग्लोरियस बडी थियो, ग्लोरियस बडी। अब त्यो चाहिँ विभिन्न किसिमको रत्नले भरिएको थियो। अब त्यो चाहिँ यो जुन चाहिँ लाल, पुष्पराज, हिरा भन्ने सबै पृथ्वीमा पाउने डायमन्डहरू हो। डायमन्डको नामहरू छ 9 वटा, 9 रत्नको कुरा गरेको छ। त्यो 9 रत्न पृथ्वीमा पाउँछ, तर वास्तवमा त्यो शब्द दिएको मात्रै हो, त्योभन्दा अझै ग्लोरियस थियो। किनभने मान्छेले बुझ्न सक्ने चाहिँ
त्यो चाहिँ एउटा ग्लोरी एउटा इक्जाम्पल मात्रै हो। जस्तै हिउँ जस्तो सेतो बनाइदिन्छु भन्दाखेरि के प्रभुले हामीलाई साँच्चै हिउँ जस्तो सेतो बनाउनुहुन्छ? बनाउनु हुन्न नि। त्यसको मतलब के हो? जस्तै एउटा इक्जाम्पल। त्यस्तै प्रकारले यो चाहिँ एउटा हाइएस्ट लेभल अफ अब त्यो एकदमै महँगो डायमन्ड एकदमै प्रेसियस स्टोनको कुरा गरेको छ। त्यस्तो यति साह्रो प्रेसियसली त्यो बनिएको थियो। अनि भन्दैछ 3 है त्यो सृजिएको दिनमा नै त्यो तयारी पारेको थियो, 4th कुरा। अनि 5th कुरा चाहिँ के छ त अभिषेक गरेको रूप तेरो पहरामा राखे। अनि नम्बर 6 कुरा चाहिँ के थियो त परमेश्वरको पवित्रमा पर्वतमा बस्थिस है। अनि परमेश्वरको पवित्र पर्वतमा त थिस र आगो जस्तै पत्थरहरूको बीचमा त हिँड्थिस। अनि नम्बर 7 चाहिँ के थियो भने त सृजिएको दिनदेखि अधर्मतामा फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त निर्दोष थिस। त्यसको 7वटा पर्फेक्ट क्वालिटीको साथमा बनिएको थियो। वेरेज आदमलाई बनाउनु हुँदाखेरि प्रभुले के भन्नुभयो? प्रभुले के गर्नुभयो? उहाँले पृथ्वीको माटोबाट उहाँले हिलोबाट माटो लिनुभयो। अनि उहाँले त्यो माटोलाई आफ्नो हातले बनाउनु भयो आदमलाई। अनि आदमको नाकमा जीवनको सासलाई फुकिदिनु भयो। सो आदम र लुसिफरको क्रिएसनलाई हेर्यो भने आदमको क्रिएसन त लुसिफरको छेउमा के छ? एकदमै फिका छ, एकदमै लोअर छ, तल्लो छ, हिँड्छ। तर महिमा र आदरको मुकुट चाहिँ फेरि कसलाई पहिराइदिनु भएको रहेछ? आदमलाई, मानिसलाई पहिराइदिनु भएको। कहाँबाट चाहिँ लुसिफर आयो? गार्डन अफ इडेनमा कहाँबाट आयो? किन कसरी भयो? हामी थुप्रो बुद्धिमानी प्रश्न सोध्छौँ। त्यो चाहिँ खासमा हामीले हाम्रो पापमा फेल हुँदै गर्दाखेरि सोधेको प्रश्नहरू हो, या हामीलाई अब झर्को लाग्दै गर्दाखेरि आएको प्रश्नहरू मात्रै हो। हामी जीवनमा पापमा इन्जोय गरिरहेका छौँ, हाम्रो जीवनमा सबै कुरा सफल छ भने हामी यस्तो प्रश्नहरू कहिले पनि सोध्दैनौँ, हामीले नयाँ गाडी किनेको छ भने प्रभुको आगमन हुन्छ आज भनेर सोच्दैन नि है। हाम्रो पुरानो गाडी भत्क्यो नि अब त प्रभु आउनुहुन्छ होला त लाग्छ। मान्छेको स्टेट नै त्यही हो। जीवनमा सबै कुरा रमाइलो छ भने त प्रभु आउनुहुन्न अहिले जस्तो लाग्छ। तर जीवनमा गाह्रो हुने बित्तिकै प्रभु अब आउनुहुन्छ होला जस्तो लाग्छ है। त्यो चाहिँ मान्छेको थिङ्किङ हो, सोच हो। तर एनिवेज त्यही सोच हो भने पनि हामीले बुझ्न सक्छौँ। यहीँ हामीले कम्पेरिजन गरिकन दुईटालाई कम्पेरिजन गर्दाखेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ आदमलाई परमेश्वरले लोली बडी दिनुभएको थियो, हीन अवस्थाको शरीर थियो। तर सबै महिमा चाहिँ के गर्नुभएको थियो? आदमको चरणमुनि राखिदिनु भएको थियो। स्वर्गदूतलाई लुसिफरलाई के थियो? ग्लोरियस बडी दिएको थियो। तर त्यसको हातमा के थिएन? त्यसको चरणमा के थिएन? महिमाको मुकुट थिएन। सबै कुरा त्यसको चरणमुनि छैन। आज डिफरेन्स चाहिँ त्यो। तपाईँ र शैतानमा के फरक छ? म र शैतानमा के फरक छ भने शैतानले आफैलाई एन्जल अफ लाइट बनाउन सक्छ। त्यसले पृथ्वीको वर्ल्डको सिस्टमलाई, कसमसलाई रुल पनि गर्छ। कसमसबाट आउने सबै कुरा, वेल्थ, सबै कुरा त्यसले दिन सक्छ। तर सबै कुराको मालिक चाहिँ फेरि को हो? म, तपाईँ हो, मानिस हो सबै कुराको मालिक चाहिँ। त्यसले चाहिँ झुकाउनु खोज्छ त्यो कुरासँग चाहिँ तपाईँको अधिपत्यलाई, तपाईँको मालिकपनलाई, तपाईँ जो मालिक हुनुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँको जीवनबाट त्यसले खोज्न चाहन्छ। त्यो चाहिँ त्यसको प्लान हो सधैँ नै। अन्त त बाहिरलाई के भनेको छ? चोर चाहिँ चोरौँ, मारौँ र नाश पारौँ। के चोर्नु चाहन्छ? तपाईँको जीवनमा भएको अधिपत्य भनेको चाहिँ त्यो मालिकपन। यु आर द ओनर, तपाईँ मालिक हुनुहुन्छ। त्यो कुरालाई चाहिँ चोर्न चाहन्छ। कतिजनालाई चाहिँ के डिसिभ गरेको छ शैतानले भन्दाखेरि चाहिँ अब शैतान हामी नै सबै कुराको मालिक हो, मान्छेलाई थाहा छ। मान्छेले भन्छ म सबै कुराको मालिक हो। तर त्यो प्रभुत्व चाहिँ त्यसले फेरि कसलाई दिनेछ? शैतानलाई दिनेछ। त्यो चाहिँ शैतानको डिसेप्सन हो। तर प्रभु यीशु ख्रीष्ट जब आउनुहुन्छ, वचनले भन्दैछ उहाँले चाहिँ हाम्रो यो हीन अवस्थाको शरीरलाई केमा परिणत गर्नुहुन्छ? उहाँले महिमित शरीरमा परिणत गर्नुहुन्छ, ग्लोरियस बडीमा। अनि त्यो कुरालाई चाहिँ हामीले के गर्दैछौँ? इगरली पर्खिरहेका छौँ। त्यो ग्लोरीलाई चाहिँ हामीले पर्खिरहेको छ। तर त्यो ग्लोरीमा जानको निम्ति, त्यो ग्लोरीभित्र प्रवेश गर्नको निम्ति, त्यो ग्लोरीभित्र प्रवेश गर्नको लागि चाहिँ हामी भित्र एउटा के छ? एउटा जाँचबाट हामी जान्दैछौँ। प्रभुले भन्नु यसै 48:10
मैले तँलाई जाँचेको छु। तर केसमा जाँचेको छु भन्दाखेरि चाहिँ कष्टको भट्टीमा। किन चाहिँ कष्टको भट्टीमा? सो कष्टको भट्टीमा जाँचिनु भन्ने कुरा चाहिँ अरू बेला पनि म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा हिरा जस्तो, हिरा चाहिँ के हो? कष्टको भट्टीमा जाँचेको हो। त्यो हिरा चाहिँ किन हिरा हो भन्दाखेरि चाहिँ किनभने त्यो हिरा चाहिँ क्रिस्टल होइन। एउटा मान्छेले कुनै ग्लासलाई काटेर एकदमै बनाएर त्यो कल्चर डायमन्ड होइन, त्यो अमेरिकन डायमन्ड होइन। तर त्यो चाहिँ के हो नि, इट गोज थ्रु अ रियल प्रोसेस। यस्तो डरलाग्दो तापमानबाट भएर जान्छ, यस्तो डरलाग्दो तापमान भएर जान्छ। त्यसलाई चाहिँ यसाया 48:10 चाहिँ के भनेको छ? कष्टको भट्टी भनेको छ। कष्टको भट्टी चाहिँ हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहिँ हामीलाई एउटा मुकुटको सिरपेज बनाउन चाहनुहुन्छ, रोयल डाइडेम, एउटा सिरपेजको बहुमूल्य हिरा बनाउन चाहनुहुन्छ। सो त्यो हिरा हुनको निम्ति चाहिँ प्रभुले हाम्रो जीवनमा कष्टलाई आउन दिनुहुन्छ। किन मेरो जीवनमा कष्ट आयो? त्यति बेला त्यो कष्ट आउँदै गर्दाखेरि चाहिँ तपाईँले किन मलाई बनाउनु भयो? तपाईँले नबनाएको भए पनि हुन्थ्यो। हामी सानोमा एउटा नानी सन्डे स्कुलमा जाँदाखेरि जिजस लभ्स मी दिस आई नो भन्ने गीत गाउँछ। तर ऊ जब जवान किशोर हुन थाल्छ, त्यहाँदेखि उसको जीवनमा चुनौती आउँछ नि, क्रुस बोक्ने कुरा आउँदै गरेको हुन्छ। त्यति बेला उसले के भन्छ? परमेश्वरले किन त्यो गार्डनको बिचमा त्यो रुख राख्नु भएको? नराखेको भए त केही समस्या हुने थिएन त है। हामी किन त्यो प्रश्न आयो हाम्रो जीवनमा? किनभने हामी त्यो सानैदेखि नै एउटा पर्सिक्युसनलाई झेल्दै गरेको हुन्छ। अनि त्यति बेला त्यो प्रश्नलाई लिकन शैतानले हामीलाई डाउट गराउन, हाम्रो मनमा शङ्का हाल्न त्यसले कोसिस गर्छ। सबैजनाको मनमा नि त्यसलाई शङ्का ल्याउन चाहन्छ। मलाई आई डोन्ट नो इफ गड रियली एक्जिस्ट, परमेश्वरको अस्तित्व छ के हो के परमेश्वर भन्ने ठाउँमा सम्म पुर्याइदिन्छ। त्यो कष्टको भट्टी किन चाहिँ परमेश्वरले तिमीलाई कष्टको भट्टीमा हाल्दै हुनुहुन्छ? बिकज ही वान्ट्स टु ट्रान्सफर्म योर लोली बडी टु ग्लोरियस बडी। सो त्यो लोली बडीलाई नि ग्लोरियस बडीमा ट्रान्सफर्म गर्नको लागि चाहिँ उहाँले हामीलाई त्यो प्रक्रियाभित्र अलरेडी लान चाहनुहुन्छ। अनि एक दिन के हुन्छ भने त्यो ट्रान्सफर्मेसन चाहिँ कम्प्लिट हुन्छ। कति बेला कम्प्लिट हुन्छ? यीशु ख्रीष्टको आगमनमा के हुन्छ? त्यो कुरा के हुन्छ? आँखाको एकै निमेषमा त्यो के हुन्छ? कम्प्लिट हुन्छ। हामी चाहिँ के सम्झिन्छ? आँखाको एकै निमेषमा हाम्रो जीवन बदलिन्छ। हो, पक्का हो। तर त्यो चाहिँ के हो? द्याट इज द फाइनल स्ट्रोक। त्यो चाहिँ फाइनल स्ट्रोक हो। तर त्योभन्दा अगाडि चाहिँ हामी यसाया 48:10 को भट्टीमा छौँ। के भनेर लेखेको छ? आइजाया 48:10 लाई पढौँला हामी। के भनेर लेखेको छ? यसाया सबैले खोल्नुहोस्। यसाया 48:10। यसाया 48:10 मा भनेको छ, हेर मैले तँलाई खारेको छु तर चाँदी जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा खारेको छु। मेरो आफ्नै खातिर म त्यो गर्नेछु। कसरी म मेरो नाउँलाई अपवित्र हुन दिन्छु? मेरो महिमा म अरूलाई दिन्न। प्रभुले भन्दै हुनुहुन्छ, मैले तँलाई कष्टको भट्टीमा खारेको छु। किन भन्दाखेरि चाहिँ, किन खारेको अरे भन्दाखेरि चाहिँ मेरो आफ्नै खातिर त्यो गरेको। म मेरो महिमा अरूलाई दिन्न भनेको चाहिँ प्रभुले त्यो महिमा कसलाई दिन चाहनुहुन्छ? मानिसलाई, हामीलाई दिन चाहनुहुन्छ। तर महिमा चाहिँ त्यो मान्छेले मात्रै रिसिभ गर्छ जो चाहिँ त्यो कष्टको भट्टीमा खारिँदाखेरि जलेर पत्थर कोइला होइन, तर ऊ चाहिँ त्यहाँ सहेर के बनिन्छ? एउटा बहुमूल्य रत्न जस्तो बनिन्छ। अघि शैतानलाई केले बनाएको रहेछ? लुसिफरलाई बहुमूल्य रत्न, त्यो प्रेसियस स्टोन्सहरू, त्यो जति पनि त्यो रुबिजहरू छ, जति पनि प्रेसियस स्टोन्सहरू छ, त्यो प्रेसियस स्टोन पृथ्वीमा पनि कसरी बनिन्छ? इट गोज थ्रु द फायर। त्यो प्रोसेसमा जान्छ। त्यो प्रोसेस चाहिँ के हो? मोस्ट अफ द डायमन्ड चाहिँ कहाँ बनिन्छ? हेर्छ, भोल्केनोज भित्र बनिन्छ। भोल्केनो जब फुट्छ नि ज्वालामुखी, त्यति बेला थुप्रो डायमन्ड्सहरू बाहिर निस्किन्छ। मोस्ट अफ देम। अरू पनि छ, एकदमै पृथ्वीलाई खनेर खोपेर निकाल्छ। अहिलेको दिनमा त टेक्नोलोजिजहरू छ जसलाई सेन्स गर्ने मसिन्सहरू छ। तर त्यो डायमन्ड चाहिँ ती माथि आँगनमा यसो खन्दाखेरि 1-2 कोदालो हाल्दाखेरि निस्किने होइन। 1-2 कोदालो हाल्दाखेरि निस्कियो डायमन्ड होइन। त्यो चाहिँ कसैले फाँकेको प्लास्टिकको त्यो टुक्रा हो या ऐनाको टुक्रा हो। तपाईँ नझुकिनुहोस्, त्यस्तो भेटाएको छ भने डराएर नबस्नुहोस्, चेक गरिहाल्नुहोस्। त्यो प्लास्टिकको टुक्रा मात्रै हो, ऐनाको टुक्रा मात्रै हो। तर रियल डायमन्ड चाहिँ कहाँ हुन्छ? त्यो चाहिँ कहाँ मुनि हुन्छ। अनि त्यसको दाम महँगो भएको एउटा कारण चाहिँ के हो? किनभने त्यसलाई खन्नु नै
करोडौं रुपियाँ लाग्छ त्यसलाई खनेर निकाल्नु नै। अनि मोस्ट अफ देम चाहिँ त्यो चाहिँ कहाँ बनिएको हुन्छ नि भल्क्यानोजमा हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो भल्क्यानोज भित्र चाहिँ एउटा यस्तो अचम्मको प्रेसर हुन्छ, त्यो प्रेसरले चाहिँ सबै कुरा भित्र भएको मेटलहरूदेखि लिएर धातुहरूदेखि लिएर सबै कुरालाई बिल्लाउँछ। तर त्यो सबै बिल्लाउँदाखेरि चाहिँ यो चाहिँ बिल्लेको हुँदैन, यो चाहिँ बिल्लेको हुँदैन। तर यो चाहिँ के भएको हुन्छ, त्यति बेला डायमन्ड बन्नेको हुन्छ। सो के भयो, त्यही भित्र त्यो इमेन्स प्रेसर भित्र, यति साह्रो बेसी दबाउ भित्र, यति साह्रो भित्र तापमान भित्र पनि त्यो भित्र एउटा क्यारेक्टर बनिँदैछ, त्यो चाहिँ डायमन्ड हो। सो परमेश्वरले पनि हाम्रो लोली बडीलाई नि जब हामी त्यो ठुलो प्रेसरको बीचबाट जान्छ, ठुलो दबाउको बीचबाट जान्छौँ, त्यो दबाउको बीचबाट जाँदै गर्दाखेरि चाहिँ प्रभुले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो लोली बडीलाई उहाँले ग्लोरियस बडीमा चेन्ज गर्दै गर्नुभएको हुन्छ। हनोकको जीवनमा त्यो कुरा भयो। हनोक कति सङ्कष्ट भोग्यो हामीलाई थाहा छैन, तर 300 वर्षसम्म प्रभुसँग हिँड्यो भन्दाखेरि चाहिँ इट वाज नट हुन्छ नि एकदमै रमाइलो बाटोहरू मात्रै थिएन। त्यो 300 वर्ष हिँड्नु भनेको चाहिँ त्यो भट्टीबाट जाँदै थियो। किन प्रभुले भन्नुभएको छ, म मेरो महिमा चाहिँ अरू कसैलाई पनि दिन्न, म मेरो पवित्र नाउँलाई यहाँ भनेको छ, म मेरो नाउँलाई अपवित्र हुन दिन्छु र मेरो महिमा म अरूलाई दिन्न भन्नुभएको छ। प्रभुको पवित्र नाउँलाई प्रभुले के भने अपवित्र हुन दिनुहुन्न, अनि उहाँले आफ्नो महिमा कसैलाई पनि दिनुहुन्न। तर त्यो भन्नुको मतलब चाहिँ कसैलाई पनि दिनुहुन्न भनेको होइन, त्यो महिमा चाहिँ प्रभुले त्यो मान्छेसँग बाँड्नुहुन्छ जो चाहिँ रोमी 8:17 पद अनुसार उहाँसँग कष्टको भट्टीमा जान तयारी छ। तर हाम्रो जीवनमा चाहिँ अलिकति कष्ट गर्ने बित्तिकै आउने बित्तिकै हामी के गर्छौँ, हामी विरोध गर्छौँ, हामी विद्रोह गर्छौँ, हामी मुख चलाउन थाल्छौँ, हामी घमण्डी हुन्छौँ, हामी अब मलाई कोही पनि चाहिँदैन भन्ने एटिट्युड हामी डेभलप गर्छौँ। त्यो चाहिँ के हो, पत्थर कोइला हो। त्यो पनि भल्क्यानो भित्रै बन्नेको हो, त्यो पनि त्यो ज्वालामुखी भित्र नै तयारी हुँदैछ। तर त्यो चाहिँ के बनिँदैछ, पत्थर कोइला बनिँदैछ। तर अर्को चाहिँ के बनिँदैछ, पत्थर कोइला होइन, बहुमूल्य पत्थर बनिँदैछ। पत्थर कोइला बनिन्छौँ हामी या बहुमूल्य पत्थर बनिन्छौँ। स्टोन नै हो दुईटा नै, तर एउटा चाहिँ के हो, कोल हो, कोइला हो। अर्को चाहिँ के हो, प्रेसियस डायमन्ड, प्रेसियस स्टोन हो, डायमन्ड हो। अनि त्यसरी नै प्रभुले हामीलाई के गर्नुहुन्छ, हामीलाई कष्टको भट्टीमा खार्नुहुन्छ। सो त्यो खारिने प्रक्रियामा छौँ अहिले, हामी खारिने प्रक्रियामा छौँ, वी आर इन द प्रोसेस। एलिया पनि के भयो, जिउँदै स्वर्गमा उचालियो। तर के हुँदा थियो, त्यो उचालिनुभन्दा अगाडि केमा थियो, हजुर खेदमा थियो नि। हो उसलाई ज्यान मारिदिन्छु भन्ने खेदमा थियो। त्योभन्दा अगाडि उसले आफैलाई उसले सरेन्डर्ड लाइफ जिएको थियो। तर त्यो अब एकदम समर्पित जीवन जिउने मान्छेलाई चाहिँ खेद्यो आएन होइन। ऊ त मान्छेहरूसँग बस्दैन पनि थियो, ऊ त कहाँ बस्थ्यो, उजाड स्थानमा बस्थ्यो, एक्लै थियो, मान्छेसँग मलाई मतलब पनि थिएन। तर त्यो मान्छे पनि के भयो, खेतोमा गयो। त्यो जुन चाहिँ फाइनल पुस थियो नि उसको लाइफको, जिजबेलले उसलाई मार्न खेदेको चाहिँ, त्यो चाहिँ के थियो, एउटा कष्टको भट्टी थियो। अनि त्यो कष्टको भट्टीमा चाहिँ के भयो, उसको लोली बडी चाहिँ केमा परिवर्तन भइसकेको थियो, हजुर ग्लोरियस बडीमा। किनभने कुनै मान्छे यो लोली बडीमा चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दैन, इम्पोसिबल हो त्यो चाहिँ। एलियाले चाहिँ लिनु नै केसको च्यारियट आएको थियो, आगोको। तपाईँ सोच्नुहोस् न, मतलब फ्ल्यासलाई त आगोले जलाइहाल्छ नि त, तर उसलाई जलाएन। किन जलाएन, किनभने लोली बडी चाहिँ केमा परिणत भएको थियो, ग्लोरियस बडीमा। सो यहाँ फिलिपी 3:20 पदले के भन्दैछ भने, हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टको आगमनलाई पर्खिरहेको छौँ। अनि जसले चाहिँ हाम्रो यो हीन अवस्थाको शरीरलाई चाहिँ महिमित शरीरमा परिणत गर्नुहुन्छ। सो के भयो, अहिले त्यो महिमित शरीरमा परिवर्तित हुने प्रक्रियाभित्र छ। मेरो फ्लेस ग्लोरियस भयो, भएको छैन नि, यसो खै देख्दिनँ त मेरो फ्लेस त। तपाईँले गएर फेरि अहिले त्यो ग्यासमा गएर हात यसो बोल्छ कि बोल्दैन भन्ने कोसिस नगर्नुहोस् है। तर त्यो ग्लोरियस चाहिँ कहाँदेखि सुरु हुन्छ, पहिला भित्र सोलको लेभलदेखि सुरु हुन्छ, प्राणको लेभलदेखि सुरु हुन्छ, ग्लोरियस हुन्छ। अघि जुन कुराले मलाई चित्त दुख्दै थियो अझै पनि दुख्दैछ भन्ने चाहिँ के भयो, त्यहाँ ग्लोरी आएको छैन है, ग्लोरी आएको छैन। तर तपाईँ ग्लोरी मात्रै हिँड्दैछ है, भन्दै हिँड्दैछ है।
जोगी क्रिस्चियन भएको थियो है। उसले ग्लोरी पनि उसले चाहिँ जोगीकै स्टाइलमा ग्लोरी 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 भनेर त्यस्तै मात्रै हुन्छ है, त्यसरी नै भन्दै हिँडेको मात्रै थियो। तर ग्लोरियस चाहिँ कहाँदेखि सुरु हुन्छ त? हामीलाई चोट लाग्नु छोड्छ, हामी हर्ट हुन छोड्छौँ। कुनै पनि चोटले मलाई दुखोस्। ग्लोरीको लेभल चाहिँ नि त्यहाँदेखि सुरु हुन्छ। चोट लाग्दैछ, कतिजनालाई त के हुन्छ, यहाँ डिभोसनमा बस्दाखेरि नै चोटले खुत्रुक्कै भइरहेको हुन्छ। मलाई भनेको परमेश्वरको वचनले चाहिँ नि कसैलाई ताकेर भन्ने वचन नै होइन। दुई धारे तरुवारहरू काट्छ, बोल्नेलाई पनि त्यतिकै काट्छ, सुन्नेलाई पनि त्यति नै काट्छ। मलाई कोही बेला मेरो छोरीले भन्छ, तपाईँले सिकाएको होइन त्यो भन्छ है। ए हो त साथी, चट्टै पार्छ। मेरो अनुभव भन्दैछु म। तर प्रभुलाई धन्यवाद छ, त्यो चाहिँ के हो मेरो लागि राम्रो कुरा हो। प्रभुले चाहिँ हामीलाई दुःख दिने ठाउँमा हुनुहुन्न, तर प्रभुले चाहिँ हामीलाई महिमित बनाउनुहुन्छ। सुन्नुहोस्, ग्लोरी चाहिँ कहाँदेखि सुरु हुन्छ भने हाम्रो सोलको लेभलदेखि सुरु हुन्छ। जति हाम्रो ग्लोरी हामी भित्र आउँछ नि, मैले ग्लोरीलाई फिल गर्दैछु, तातो फिल गर्दैछु, चिसो फिल गर्दैछु, एकदम ग्लोरीको क्लाउड आउँदैछ भन्नु मजा आउँछ सुन्नु। तर साँच्चै नै त्यो ग्लोरीको क्लाउड यहाँभित्र रेस्ट गरेको हुन्छ, हामी हर्ट हुँदैनौँ, हामी मूर्ख बेहोरा देखाउँदैनौँ। किनभने ग्लोरी के भएको छ, यहाँभित्र रेस्ट गरेछ त्यो मान्छेकोमा। हामी घमण्डी हुँदैनौँ, हामी पिन्छे हुँदैनौँ। के भयो, उसको लाइफमा अलरेडी त्यो प्रोसेस कष्टको भट्टीमा ऊ जलेर पत्थर कोइला भएको छैन, तर त्यो कष्टको भट्टीभित्र उसको सोल चाहिँ के हुँदैछ, एकदमै शक्तिशाली हुँदैछ, ट्रान्सफर्म हुँदैछ। उसको सोल चाहिँ परिवर्तन हुँदैछ। त्यो आगोलाई पचाइदिने। सो हाम्रो जीवनमा नि यो चाहिँ हाम्रो दौड हो। यहाँ चाहिँ दौड छ। मलाई कतिजनाले राम्रो भन्छ होइन है, राम्रो त मान्छेले के कारणले भन्न सक्छ। हामीलाई राम्रो भन्नेहरू पनि राम्रै हो, राम्रै प्रकारले पनि राम्रो भन्छ। तर हामी त्यसमा अल्मलिँदैन, मलाई यसले राम्रो भन्दैछ, यसले मलाई नराम्रो भन्दैछ। हामी दुईटा कुरामा व्याकुल हुन्छौँ। तर के हुन्छ, हामी त्यो फायरले चाहिँ हामीलाई के गर्छ, टेस्ट गर्छ। त्यो फायरले चाहिँ हामीलाई जाँच गर्छ। अनि प्रभुले भन्नुहुन्छ कि म मेरो ग्लोरी यसलाई दिन्छु, मेरो ग्लोरी चाहिँ योसँग दिन्छु, म योसँग साट्छु। किन? यसले म जस्तै कष्ट भोग्दैछ। यदि उहाँसँगै कष्ट भोग्छौ भने उहाँसँग तिमी के हुन्छौ, महिमित पनि हुन्छौ। तर हामी उहाँसँग कष्ट भोग्नलाई तयारी छैनौँ भने चाहिँ हामीले उहाँको महिमालाई देख्दैनौँ। सो हामी चाहिँ के बनिने हो त? हामीले के कुरालाई पर्खेको छ त? वाट आर वी वेटिङ फर? हामीले चाहिँ त्यो फाइनल एउटा कललाई पर्खिरहेको छ, जहाँ चाहिँ त्यो काम के हुन्छ, कम्प्लिट हुन्छ। सुन्नुहोस् है, त्यो प्रभुको आगमनमा चाहिँ नि त्यो काम के हुन्छ, कम्प्लिट हुन्छ। बाइबलमा त्यसै भनेर लेखेको छ। उहाँको आगमनमा चाहिँ त्यो काम के हुन्छ, उहाँको दिनसम्म तिमीहरूलाई के गर्नुहुन्छ, उहाँले पर्फेक्ट गर्नुहुन्छ। उहाँको दिनसम्म, उहाँको दिन आइन्जेलसम्म उहाँले हामीलाई त्यो पर्फेक्सनमा लाँदै हुनुहुन्छ। सो त्यो पर्फेक्सनमा जानु हो। प्रभु मलाई तपाईँ जस्तै, हामी गीत गाउँछ नि, यीशु जस्तै हुन चाहन्छु, यीशु जस्तै थोरै नापमा होइन, उनको पूर्णतामा। अनि हामी सम्झिन्छ एक दिन चाहिँ अचानक भनेर लेखेको छैन, त्यहाँ अचानक भनेर लेखेको छैन। उहाँले के गर्दैन, हि इज ट्रान्सफर्मिङ। हामी एउटा महिमादेखि अर्को महिमामा के हुँदै जाँदैछौँ, सर्दै जाँदैछौँ। अन्त त बाइबलमा भनेको छ हामी देखिने कुरालाई हामी हेर्दैनौँ, तर हामी अदृश्यतिर हाम्रो नजर लगाइरहेको छ। तपाईँ कष्टको भट्टीमा जान्दै हुनुहुन्छ। तपाईँलाई धेरैजना मान्छेले भन्छ, के हो तिमी, के भएको तिम्रो उमेर त सबै फुस्किसक्यो त, तिम्रो त सबै सकिसक्यो त है। देखिने कुरालाई हेर्दैछ मान्छेले, तर हामी देखिने कुरालाई होइन, हामी अदृश्य कुरालाई हेर्दैछौँ। अनि त्यो अदृश्य कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामी वान फर्म अफ ग्लोरी टु एनदर। शैतानले त्यसको डुप्लिकेट दिन्छ, अनि हाम्रो हार्टलाई कस्तो बनाइन्छ, हामीलाई हार्टलेस बनाइदिन्छ। अनि हामी संसारको मान्छे जस्तै सोच्ने बनिन्छौँ, संसारको जस्तै। यो त उमेर हो नि, यो त समय हो नि, यति बेला मैले गरिनँ भने कहिले गर्ने। अनि के भयो, त्यो अप्सन्सहरूमा छ। सजिलो खालके छ ऊ चाहिँ। तर त्यो चाहिँ के हो, त्यो चाहिँ परालो। याद राख्नुहोस् है, त्यो चाहिँ परालो। रिबेलियन गर्नु चाहिँ नि परालो, घाँस मात्रै हो। विद्रोह गर्नु घाँस पराल मात्रै हो।
तर कष्टलाई सहनु चाहिँ नि हिरा हो त्यो चाहिँ। सो के हुँदैछ, प्रभुको दिनसम्म चाहिँ हामीलाई प्रभुले के गर्दै हुनुहुन्छ, उहाँले हामीलाई कम्प्लिट बनाउँदै हुनुहुन्छ, उहाँले हामीलाई पर्फेक्ट बनाउँदै हुनुहुन्छ। सो जब एक दिन प्रभु आउनुहुन्छ त्यति बेला चाहिँ के हुन्छ, सबै लोली बडी चाहिँ ग्लोरियस बडीमा परिणत हुन्छ। सो त्यही लेभल मिलेनियल किङडममा पनि हामीले देख्यौँ नि, फर्स्ट रेजरेक्सनमा पनि के भयो, उनीहरूको लोली बडी त्यसमा परिणत भएको छ ग्लोरियस बडीमा। ग्लोरियस बडीमा अरूहरू सुत्नेहरू त के भयो, उठेन भनेको छ, अरू सुत्नेहरू त उठ्दै उठेन भनेको छ। सो हामी चाहिँ के भन्छौँ, प्रभु आउने बित्तिकै सबै उठ्छ मरेकाहरू, होइन उठ्दैन, त्यो त सेकेन्ड कमिङमा मात्रै हो। त्यो उठेपछि पहिला कहाँ जान्छ, त्यो उठ्ने बित्तिकै व्हाइट थ्रोन जजमेन्टको अगाडि जान्छ, त्यहाँदेखि मात्रै पो कुरा डिसाइड हुन्छ उसले ग्लोरियस बडी पाउँछ पाउँदैन, उसको लागि त त्यहाँदेखि मात्रै डिसाइड हुन्छ। तर अर्को एउटा क्याटेगोरी छ जो फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गर्दैछ। सो त्यो फर्स्ट रेजरेक्सनमा यदि हामीले पार्टिसिपेट गर्नु हो भने चाहिँ हामीले यो कुरालाई बुझ्नुपर्छ। फर्स्ट थिङ हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाम्रो सिटिजनसिप, हाम्रो नागरिकता स्वर्गमा छ भन्ने कुरालाई हामीले विश्वास बुझ्न जरुरी छ। अनि त्यहाँबाट चाहिँ हामी प्रभु यीशु ख्रीष्टको आगमनमा पर्खिरहेका छौँ। अनि जसले चाहिँ एक दिन के गर्नुहुन्छ, हाम्रो यो लोली बडीलाई, हाम्रो हीन अवस्थाको शरीरलाई चाहिँ महिमित शरीरमा परिणत गर्नुहुन्छ। सो अहिले हामी के छौँ, वी आर इन द प्रोसेस अफ ट्रान्सफर्मेसन। त्यसले गर्दाखेरि हामी एउटा महिमादेखि अर्को महिमामा, एउटा विश्वासदेखि अति पवित्र विश्वासमा, प्रेमलाई सिद्धतामा पुर्याउने के छ अहिले प्रक्रियाभित्र छ। त्यो चाहिँ नि भोलि पर्सि ऱ्याप्चरको दिनमा हुने कुरा होइन, त्यो चाहिँ अहिले गर्नुपर्ने काम हो। तिमीले पहिला काम गर भनेको छ नि, काम गर्ने चाहिँ यो हो, यहाँ चाहिँ काम गर्नुपर्ने हो। यहाँ चाहिँ अन्त त बाहिर भनेको छ, तिम्रो आइज अफ योर अन्डरस्ट्यान्डिङ, तिम्रो समझको आँखा चाहिँ के होस्, चकिलो होस्। यो बाहिरी आँखा होइन, अन्डरस्ट्यान्डिङको आँखा चकिलो भयो भने चाहिँ हामी के गर्छौँ, हाम्रो सोल पनि के हुन्छ, चकिलो हुन्छ है। त्यो के भयो, अब त्यो ज्योति भित्रको ज्योति के हुँदैछ, बढ्दै जाँदैछ, देखा पर्दै जाँदैछ, किनभने उसको आइज के छ, एनलाइटेन्ड छ। एनलाइटेन्ड त्यो चाहिँ नि फिलिङसँग जोडेको छैन। हामी चाहिँ ग्लोरी भन्ने बित्तिकै एकदम ग्लोरी, अनि हाम्रो माइन्ड यति साह्रो पावरफुल छ, त्यसले थुप्रो ग्लोरीको क्लाउडहरूलाई बनाउन सक्छ है। त्यसले थुप्रो ग्लोरीको के भन्नु, टेन्टम्सहरूलाई, त्यसले थुप्रो ग्लोरीको झट्काहरूलाई हामीलाई दिन सक्छ, हाम्रो माइन्डले पनि दिन सक्छ। आउँदैन भनेको होइन है, प्रभुको ग्लोरियस प्रेजेन्स साँच्चीको हो, त्यसलाई हामीले अनर गर्नुपर्छ। तर हाम्रो माइन्डले क्रिएट गरेको ग्लोरी चाहिँ होइन, किनभने यदि हामी त्यो ग्लोरीभित्र साँच्चै नै छिरेको छ भने चाहिँ नि, हामी परमेश्वरको ग्लोरीभित्र छिरेको छ भने हामीलाई चोट लाग्दैन, हामीलाई चित्त दुख्दैन, हामी पिन्छे हुँदैनौँ, अनक्लिन कुरा त हाम्रो जीवनमा बाँच्नै गर्नु पाउँदैन। बाँच्नु भन्नु द्याट इज द रियल ग्लोरी, त्यो चाहिँ साँच्चीको महिमा हो। त्यो महिमामा हामी पार्टिसिपेट गर्नुपर्छ। तर बाइबलमा भनेको छ, जबसम्म तिमीहरूको बिचमा डाहा र झगडा छ, तिमीहरू अझैसम्म के छौ, शारीरिक नै छौ भनेको छ। पहिलो कोरिन्थी 3:2 अनि 3 पदमा लेखेको छ, म तिमीहरूसँग त हुर्केको बालकसँग बोल्नै सकिनँ, दुधे बाल तिमीहरूलाई मैले दुध नै खुवाएँ। किनभने जहाँसम्म तिमीहरूको बिचमा के छ, डाहा छ, झगडा छ, दोष हालाल छ, तबसम्म चाहिँ तिमी शारीरिक नै हो। सो हामी शारीरिक नै हुन्छ, तबसम्म चाहिँ हामी फ्लेसमै हुन्छौँ। मैले जस्तै जे फिल गरेँ भने पनि यो कुरा अझै पनि मेरो जीवनमा छ भने चाहिँ यसले बताउँछ म चाहिँ शारीरिक हो। सो आज हामी एउटा ट्रुथलाई फेस गर्दैछौँ, एउटा ट्रुथलाई हामी फेस गरौँ। हामीलाई सर्काउने, हामीलाई फकाउने, हामीलाई फुस्लाउने, हामीलाई मक्ख पारिदिने त्यो कुराहरू चाहिँ सबै त्यसको सम्बन्ध चाहिँ फ्लेससँग हुन्छ, त्यसको सम्बन्ध चाहिँ फ्लेससँग हुन्छ। तर यदि त्योभन्दा माथि उठेका छौँ भने चाहिँ हामीले परमेश्वरको ग्लोरीलाई साँच्चै नै देख्न थालेको हुन्छ, परमेश्वरको महिमालाई साँच्चै नै देख्न थालेको हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो ट्रान्सफर्मेसन, त्यो परिवर्तन चाहिँ अघिबाटै हाम्रो जीवनमा सुरु भएको छ। मैले तँलाई कष्टको भट्टीमा खारेको छु, जाँचेको छु, अनि
मेरो आफ्नै खातिर म त्यो गर्नेछु। परमेश्वरको आफ्नै, द्याट इज द विल अफ द फादर है। अनि उहाँले चाहिँ आफ्नो नाउँलाई अपवित्र हुन दिनुहुन्न। त्यो मान्छेको जीवनबाट कुनै किसिमले पनि प्रभुको नाउँ अपवित्र हुँदैन र परमेश्वरले त्यो महिमा हामीसँग बाँड्नुहुन्छ। सो आजको बिहान घरि यो वचनलाई सुन्दै गर्दाखेरि हाम्रो जीवनमा हामी कुन ठाउँमा छौँ, हामीले के कुरालाई पर्स्यु गर्दैछौँ, दौडिँदै गर्दाखेरि हामी कहाँ अल्मलिँदैछौँ, त्यो कुरालाई एकपल्ट चेक गरौँ। अनि फेरि हामी के हौँ, दौडौँ। प्रभु म तपाईँको जजमेन्टलाई मेरो जीवनमा म के गर्छु, वेलकम गर्छु। तपाईँको राइचियस जजमेन्टलाई, तपाईँको राइचियस जजमेन्टलाई म मेरो जीवनमा, स्पिरिट अफ जजमेन्ट भनेको छैन, यसायामा हामीले पढ्यौँ नि, स्पिरिट अफ जजमेन्टलाई हाम्रो जीवनमा हामी वेलकम गर्छौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।